ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। बंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरोष्टाद् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्राद् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अकारण करुणाकर करुणा वरुणालय जगन्नियंत भक्तवांछा कल्पतरु। भगवान राधा दामोदर को सुंदर कथा कार्तिक मास महात्म्य को कथा प्रसंग में हामी 8औं अध्याय में प्रवेश गरिरहेका छौं। सज्जनहरू भगवान का श्री चरणार बिन्दमा नमन गर्दै गर्दै आफ्ना आचार्य पूर्वाचार्य स्वाचार्य का श्री चरणार बिन्दमा नमन गर्दै गर्दै आउनुस् हामी जुन प्रसंग बालखिल्य मुनिले ऋषिहरूलाई र स्वयं सूर्यदेवले आफ्ना सारथी अरुणलाई बताउँदै हुनुहुन्छ यिनी प्रसंग हामी सुन्दै छौं। अरुण यहाँ प्रश्न गर्दै हुनुहुन्छ सूर्यदेवसँग, कस्मिन् तीर्थे विशेषेण फलं कार्तिक सम्भवम् क्षेत्रे वा एतदाख्याये भगवान भूत भावना। संसारका प्राणीको कल्याण गर्ने भावना गर्ने हुनुभएका हे सूर्यदेव बताउनुस् कुन तीर्थमा गएर स्नान गर्नले कस्तो फल मिल्दछ, कुन क्षेत्रमा गएर बस्नाले कस्तो प्रकारको फल मिल्दछ हजुरले बताउनु पर्यो भनेर अरुणले प्रश्न गरेपछि सूर्यदेव भन्न लाग्नुभयो, जहाँ पनि जल छ यत्र कुत्रापि कर्तव्यम जले स्नानम तु कार्तिके। जहाँ भए पनि स्नान गर्ने हैन। तीर्थ पाइएन भने पनि कुवाका जलमा कलका जलमा साना साना नदीहरूका जलमा गएर पनि स्नान गर्ने भनेको छ। स्नानाद् उष्णयोदके नापि कार्तिके दुर्बलो जन। यदि चिसा पानीले नुहाउन सकिँदैन कार्तिकको महिना, कोही दुर्बल हुनुहुन्छ, रोगी हुनुहुन्छ, पीडित हुनुहुन्छ भने उष्णोदकेन यानी कि तताएको जलले पनि स्नान चाहिँ गर्नै पर्छ। तो ततो दशगुणम पुण्यम शीततो य निमज्जनात्। उष्णोदकमा स्नान गरे भन्दा 10 गुणा ज्यादा चिसा पानीले नुहाउँदाखेरि फल प्राप्त हुन्छ। त्यो भन्दा 100 गुणा पुण्य कुवामा गएर स्नान गर्दा फल प्राप्त हुन्छ। कुवामा स्नान गरेको 100 गुण फल बापी कुनै एउटा पनि सानो पानी जमाएको ठाउँमा गएर स्नान गर्नाले प्राप्त हुन्छ। त्यो बापीमा स्नान गरेको 10 गुण फल तडागमा ठूला पोखरीमा गएर स्नान गर्दा फल प्राप्त हुन्छ। त्यो भन्दा 10 गुण निर्झर जहाँ पानी बग्ने नदीमा बग्ने ठाउँमा गएर स्नान गर्दा फल प्राप्त हुन्छ। त्यो बग्ने पानीमा गएर स्नान गरेको फल भन्दा 100 गुणा पुण्य कहाँ हुन्छ भन्दाखेरि नदी स्नान से कार्तिक महिनामा कुनै प्रवाहित भइरहेका नदीमा गएर स्नान गर्नाले प्राप्त हुन्छ। नदी भन्दा 10 गुण फल तीर्थ, जुन नदीलाई तीर्थ घोषणा गरेको छ, तीर्थको नामले नामाङ्कित गरेको छ, त्यस्ता तीर्थमा गएर स्नान गर्नाले फल प्राप्त हुन्छ। हे गरुडजी, हे अरुणजी, र ततो 10 गुणम पुण्यम, त्यो भन्दा 10 गुणा पुण्य जहाँ नदीको संगम छ, दुईटा नदीको संगम छ, त्यो संगम स्थलमा गएर स्नान गर्नाले प्राप्त हुन्छ। नदीको संगममा स्नान गर्दा जुन फल प्राप्त हुन्छ त्यसको 100 गुणा फल सिन्धु समुद्रमा, कृष्ण गण्डकीमा, बेणी नाम गरेकी नदीमा, यमुनामा, सरस्वतीमा, गोदावरीमा, विपाशा नाम गरेकी नदीमा, नर्मदा नाम गरेकी नदीमा, तमसा नाम गरेकी नदीमा, कावेरी नाम गरेकी नदीमा, क्षिप्रा, चर्वणवती, वितस्ता, वेदिका, सोणी, बेत्रवती, गण्डकी, गोमती, पूर्णा, ब्रह्मपुत्र अनि बागमती हैन, यस्ता यस्ता कौशिकी आदि गरेका नदीमा गएर स्नान गर्नाले फल प्राप्त हुन्छ। र बदरिकाश्रममा गएर स्नान गरियो भने अलगनन्दामा भने हैन, त्यो त बडा दुर्लभ नै छ नि। कार्तिकको महिनामा बदरिकाश्रममा गएर त्यहाँका नदीमा गएर स्नान गर्न पाइयो, तीर्थमा स्नान गर्न पाइयो भने त्यो त अहोभाग्य हो, बडा मुस्किल हुन्छ। यस्ता प्रकारले अत्यन्त श्रेष्ठ स्थानमा गएर अवन्तिकापुरीहरू भए, बद्रिकाश्रम भए, अयोध्याहरू भए, सालग्राम भगवान जहाँ पाइनुहुन्छ, कृष्ण गण्डकी नदी भए, यस्ता यस्ता पवित्र नदीमा गएर स्नान गर्नाले
कार्तिकको महिनामा अत्यन्त सयौं गुणा फल प्राप्त हुन्छ। कनखल तीर्थहरू भए, मधुपुरीहरू भए, हैन, मथुरा भयो, जहाँ यमुनामा गएर कार्तिकको महिनामा स्नान गर्दा त कता हो कता मानिएको छ। राधा दामोदर तत्र स्वयं स्नातस्तु कार्तिके। कार्तिक महिनामा त यमुनामा आएर स्वयं राधा दामोदर पनि स्नान गर्नुहुन्छ अरे। भगवान कृष्ण पनि, भगवान दामोदर पनि राधाजीलाई लिएर आएर यमुनामा बडा सुन्दर स्नान गर्नुहुन्छ। त्यस्तो महत्त्व छ यमुनाजीको कार्तिकको महिनामा। मधुपुरी, मथुरापुरी, विशेष गरेर द्वारवती तथा श्रेष्ठापत्यम स्नाति केशव। द्वारकामा भगवान जहिले दैनिक स्नान गर्नुहुन्छ। 16,108 स्त्रीका साथमा भगवान द्वारकामा गोमती नदीमा समुद्रमा स्नान गर्नुहुन्छ। यस्ता प्रकारका नदीमा गएर आफूले पनि स्नान गर्न सकियो भने अत्यन्त श्रेष्ठ फल मिल्दछ। द्वारिकाको महात्म्यको बारेमा ब्रह्माजी पनि बताउन सक्नुहुन्न। यस्तो गोविन्द पिचित्तानाम जायते पुण्यभास्कर। तो भगवान श्री हरिका चरणार बिन्दमा गएर मन वचन कर्म लाग्दछन्, हैन, पुण्य प्राप्त हुन्छ। अनि भागीरथीमा स्नान गर्नले पनि त्यस्तै प्रकारले पुण्य प्राप्त हुन्छ। तीर्थराज प्रयागमा गएर स्नान गरियो भने पनि अत्यन्त श्रेष्ठ मानिएको छ। कार्तिकको महिनामा भगवानको सन्निधि मिल्दछ। मुच्यते सर्व पापी विष्णु लोकं गच्छति। जसले यसरी प्रयाग तीर्थराज प्रयागमा गएर, प्रयागलाई तीर्थराज मानिन्छ र प्रयागलाई तीर्थराज मानिएको हुनाले तीर्थराज प्रयागमा गएर स्नान गरियो भने भगवान विष्णुको लोक अवश्यमेव प्राप्त हुन्छ। पापहरू रहँदैन शरीरमा। यस्ता यस्ता प्रकारले यी तीर्थहरूको महत्त्वको बारेमा वर्णन गर्दै हुनुहुन्छ। किनकि जुन जुन वस्तुको महत्ताको बारेमा हामीले निवेदन यहाँहरूलाई गरिसक्यौँ। बरको महत्त्व छ, पिपलको महत्त्व छ, बेलको महत्त्व छ, रुद्राक्षको महत्त्व छ, अमलाको महत्त्व छ, तुलसीको महत्त्व छ, पलासको महत्त्व छ। किनकि ती समस्त वृक्षहरू भगवानका अंशद्वारा उत्पन्न हुनुभएको छ। तसर्थ ती भगवानका अंशद्वारा उत्पन्न भएका वृक्षहरू भएको हुनाले ती वृक्षहरूको महत्त्व छ। शालिग्राम भगवानको अलग्गै महत्त्व छ, तुलसीको अलग्गै महत्त्व छ। यस्ता सुन्दर सुन्दर वृक्षहरू पनि स्वयं भगवान वृक्ष रूपमा आउनु भएको हुनाले मनुष्यले ती वस्तुको उपयोग गर्नाले, तुलसीको उपयोग गर्नाले, आँपको उपयोग गर्नाले, अमलाको उपयोग गर्नाले र यस्ता ब्रह्मपत्रहरू कमलको उपयोग गर्नाले मनुष्य जीवन मुक्त बन्दछ भनेर बताउनुहुन्छ। त्यस्तै काशीको अलग्गै महत्त्व छ। काशीको कहिल्यै नाश हुँदैन, किनभने भगवान शङ्करले काशीलाई आफ्नो त्रिशूलमा राख्नुहुन्छ। किन राख्नुहुन्छ भने काशीमा जसको मृत्यु हुन्छ त्यसको सिधै भगवानको वैकुण्ठ गमन हुन्छ। किनकि काशीमा बसेर भगवान शङ्कर त्यहाँ आफ्नो शरीर त्यागेर आएका व्यक्तिका कानमा राम मन्त्र, ब्रह्म तारक राम मन्त्र जपिदिनुहुन्छ, बताइदिनुहुन्छ भगवान शङ्कर। यस कारणले काशीलाई कहिल्यै प्रलयकालको अवस्थामा पनि भगवानले प्रलय गर्नुहुन्न, सुरक्षित राखिदिनुहुन्छ। यसरी सुन्दर सुन्दर तीर्थहरूमा स्नान, सन्ध्या, वन्दन, कार्तिकको महिनामा जप, उपासना, दान पुण्य इत्यादि गर्न सक्यो भने जीवन सफल हुन्छ भनेर बताउनुहुन्छ। यसरी आफ्ना मन वचन कर्मलाई पवित्र गर्नका निमित्त कार्तिकको महिनामा पञ्चगङ्गा नाम गरेका तीर्थमा अथवा अन्य जो तीर्थमा आफ्ना घरका नजिक भएका तीर्थमा गएर स्नान गर्न सक्यो भने कृतानि लक्ष पापानि स्नात्वा पञ्चनदे शुभे, हैन, पञ्चनद नाम गरेका तीर्थमा जाने, बिन्दु माधव भगवानको अर्चना गर्ने, राधा दामोदरको अर्चना वन्दना गर्ने, तो जन्म मध्ये सकृदपि स्नानम पञ्चनदे शुभे। जीवनमा एकचोटि मात्रै पनि पञ्चनदमा गएर स्नान गर्न सक्यो भने त्यो पञ्चनदमा स्नान गरेको पुण्य ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुँदैन अरे। पञ्चनदी भनेका चन्द्रमाका अंशबाट उत्पन्न भएकी नदी, हैन, गवस्ती सूर्यका अंशबाट उत्पन्न भएकी नदी, हैन, धूतो पापा नाम गरेका तीर्थ, रुद्रांशबाट समुद्र भएकी स्वयं भागीरथी नदी, विष्णुको अंशबाट उत्पन्न भएकी स्वयं यमुना नदी, ब्रह्माका अंशबाट उत्पन्न भएकी स्वयं सरस्वती नदी, यी जम्मा 5 वटा नदीको संगम भएको ठाउँलाई पञ्चनद तीर्थ भनेर भनिन्छ।
त्यस्ता प्रकारका पञ्चनद नाम गरेका तीर्थमा गएर स्नान गरियो भने रौरव आदि गरेका नरकको नाम दर्शन तक नाम पनि सुन्नु पर्दैन मनुष्यले। त्यस्ता प्रकारका मनुष्यको सिधै गएर भगवानका लोकमा वास हुन्छ। र त्यस्ता तीर्थमा गएर स्नान गरेर आफ्ना पितृलाई तर्पण गरियो भने, कार्तिकको महिनामा तर्पण गरियो भने पनि त्यस्ता प्रकारका दुःखहरू, दरिद्रताहरू, पापहरू नाश हुन्छन् र अन्तिममा स्वच्छ भगवानको लोक प्राप्त गर्न सकिन्छ बताउनुहुन्छ। र त्यो पञ्चनदमा तीर्थ गरिसके पछाडि बिन्दु माधव भगवानको दर्शन गर्ने, भगवानको उपासना गर्ने र भगवानलाई समर्पण गर्ने। सर्व तीर्थानि गच्छन्ति तत्तति दिने खलु यात्रार्थम काशिका स्थानी न यान्ति क्वापि सारथे। सूर्यदेव भन्दै हुनुहुन्छ, हे सारथी, हे अरुण, यो पर्वमा विशेष कार्तिक आदि गरेका मासमा अथवा कुनै पनि अरू पर्वमा पनि तीर्थहरूमा ती तीर्थमा मनुष्यहरू जान्छन्। मणिकर्णिकामा पनि जान्छन्, मणिकर्णिमा कहाँ गएर पनि स्नान गर्ने चलन छ। अरू पुरीको त के कुरा गर्ने र। सर्वश्रेष्ठ काशी जहाँ मृत्यु भएपछि स्वयं भगवान शङ्करले राम तारक मन्त्र प्रदान गरेर वैकुण्ठ प्रदान गर्नुहुन्छ। त्यस्तो प्रकारको सुन्दर तीर्थ काशी जहाँ उत्तर वाहिनी गंगा छ। ये स्नात्वा कार्तिके मासी सगत पञ्चनदे शुभे सर्वतीर्थकृता स्नानात् फलम कोटि गुणम भवेत्। अरू तीर्थमा स्नान गरेको जो फल छ त्यसको करोडौं गुणा पुण्य चाहिँ पञ्चनद नाम गरेका क्षेत्रमा गएर तीर्थमा गएर स्नान गरियो भने अवश्यमेव उसको जीवन सफल हुन्छ। र वाराणसीमा त यो स्थित्वा त्रिवर्षम कार्तिक व्रतम 3 वर्ष पर्यन्त वाराणसीमा गएर, काशीमा गएर यदि कार्तिकको महिनामा स्नान गर्छ, व्रत गर्दछ भन्दै चाहिँ त्यसको साङ्गो पाङ्ग सबै त्यो मनुष्य नभएर स्वयं भगवानको स्वरूप हो भनेर मानिएको छ। त इहलोके फलम तेषां प्रत्यक्षम जायते खग। यस लोकमा र परलोकमा पनि उसले दुईटै लोकमा सुख प्राप्त गर्दछ। यो मनुष्य लोकमा आएर पनि भौतिक यहाँका वस्तुहरूलाई प्राप्त गरेर अन्तिममा भगवानको सन्निधि प्राप्त गर्दछ। भुक्ति मुक्ति दुईटै कुरा मनुष्यलाई आवश्यकता पर्दछन्। यी पुराण इत्यादिमा वर्णन गर्नुभएको छ भगवानले। तिनै पुराण इत्यादिमा वर्णन गरेका भुक्ति र मुक्ति। भुक्ति भनेका संसारका भोगहरू, राम्रो घर परिवार, असल मातापिता, असल सन्तति, असल पत्नी, असल पति, यथोचित घर, विद्या बुद्धि, संयमता, प्रेम, सौहार्द्रता अनि प्राप्त भएको चिज भगवानलाई समर्पण गरेर प्रसाद बुद्धिले स्वीकार्यता आदि गरेका यी गृहस्थाश्रमका सबभन्दा ठुला धन हुन् हैन। सदाचारी पत्नी, सदाचारी पति, आज्ञालाई मान्ने पुत्र हैन, पिता माता पनि सद्गुणी, राम्रो बाटोमा सत्कार कर्ममा प्रेरणा गर्ने पिता माता जस्तो धन सम्पत्ति यदि यो संसारमा छ भने यो सबभन्दा ठुलो भौतिक सुख हो। यस्ता भौतिक सुखलाई पनि सुख भोग गर्दै गर्दै अन्तिममा मोक्ष जुन प्राप्त गर्ने हो, मुक्ति जो प्राप्त गर्ने हो, त्यो मुक्ति पनि प्राप्त गर्न सकिन्छ। त्यस्तो कार्तिकको महिनामा सुन्दर तीर्थमा गएर स्नान गर्ने, दान गर्ने, पुण्य गर्ने, उपासना गर्ने, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम आदिको पाठ गर्ने। विशेषतः कार्तिकको महिनामा गोपाल सहस्रनाम पाठ गर्नुको अत्यन्त ठुलो महत्त्व बताउनुहुन्छ। विष्णु सहस्रनाम, गोपाल सहस्रनाममा कुनै पार्थक्यता छैन। त विशेषतः गोपाल सहस्रनाम भगवान गोपालको र राधा दामोदरको स्वयं स्वरूप मानिएको हुनाले गोपाल सहस्रनामको पाठ पनि श्रेष्ठ मानिएको छ। यसरी तीर्थमा स्नान, सन्ध्या वन्दन, उपासना, पितृतर्पण, गोपाल सहस्रनाम, विष्णु सहस्रनामको पाठ, राधा सहस्रनामको पाठ आदि गरेका सत्कर्म, तुलसी पूजन, उपासना, ध्यान, भजन, संयमता जस्ता सदाचार युक्त कर्म गर्न सकेको खण्डमा हाम्रो जीवन सफल हुन्छ। हे मुनीश्वर भनिकन बालखिल्य मुनिले ऋषिहरूलाई बताएको प्रसङ्ग यहाँ सूर्यदेवले अरुणजीलाई पनि बताउनु भएको छ। र यहाँ पनि यो कार्तिक मासको व्रतको उपासनाको बारेमा, स्नान गर्ने र तीर्थहरूको विशेष महत्त्वको बारेमा वर्णन गर्दै गर्दै यो 8औं अध्यायलाई पनि यही विश्राम गर्नुहुन्छ। हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति।